साहित्यिक भेटघाटको प्रस्तुति, तपाईको सिर्जना, तपाईको आवाजको हामी 6औं श्रृङ्खलामा छौं। 6औं श्रृङ्खलामा हामीले मुक्तक सुन्नेछौं। आजको यो साँझ, यो समय सिर्जना, तपाईको आवाजको हामी 6औं श्रृङ्खलामा छौं। 6औं श्रृङ्खलामा हामीले यो साँझ चाहिँ मुक्तकमय साँझ बन्नेछ। 6औं श्रृङ्खलामा मैले 4 जना पाहुनाहरूलाई चाहिँ यस कार्यक्रममा ल्याएको छु। प्रिय मनहरू यस कार्यक्रमलाई शेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउनु होला र हामीलाई 1 घण्टासम्म हामीसँगै रहनुहुने भन्ने आशा गर्दछु। कार्यक्रम प्राविधिक गडबडीले चाहिँ कार्यक्रम ढिलो हुन गइरहेछ, त्यसको लागि फेरि माफी माग्न चाहन्छु। म कार्यक्रमलाई ढिलो नगरिकिन आजका पाहुनाहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु कार्यक्रममा। नपाउला माया सोचे जति, नपाउला माया सोचे जति, त्यति न हो होला पागल झैं मेरो गति, त्यति न हो तिमीले छोड्दैमा म मरिहाल्ने होइन। नपाउला माया सोचे जति, त्यति न हो होला पागल झैं मेरो गति, त्यति न हो तिमीले छोड्दैमा म मरिहाल्ने होइन। यो मुटु दुख्ला अलिकति, त्यति न हो। मैले प्रिय मुक्तकार दिनेश पुङका मुक्तक के हरफहरू बोले। उहाँ चाहिँ रुकुमबाट हुनुहुन्छ, अहिले हाल काठमाडौँमा हुनुहुन्छ। दिनेशजी, तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सानुजी। र साहित्यिक भेटघाट कार्यक्रमलाई पनि हार्दिक आभार भन्न चाहन्छु। अहिले तपाईँ काठमाडौँ हुनुहुन्छ है? हजुर। पहिलो लकडाउनमा तपाईँ घर जानुभयो? गइएन। के छ रुकुमतिरको, के छ अहिले? भनौँ न कोरोनाको अवस्था, भनौँ न कोरोना संक्रमितहरू कति छन् र यो लकडाउनले कस्तो प्रभाव पारिरहेको छ? रुकुममा पनि देखिएको छ कोरोना चाहिँ, लकडाउनले प्रभाव पारिरहेको छ उता पनि। मलाई त्यति जानकारी चाहिँ छैन। जानकारी छैन है? हजुर। अनि यो लकडाउन अवधिमा चाहिँ तपाईले कति सिर्जनाहरू उत्पादन गर्नुभयो? धेरै गरिएन, हल्का हल्का, खास छैन है। समय सिर्जनाहरू लेखेर अरूको सिर्जनाहरू सुनेर बितिरहेछ हैन? एकदम अरूको पढेर नै बितिरहेछ। धन्यवाद। म फेरि तपाईँ एकछिन पछि आउनेछु। त्यस्तै गरी घर धादिङ हाल पोखराबाट प्रिय मुक्तकार हिरा अधिकारी हुनुहुन्छ। हिराजी, तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सानुजी। जति पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई म हिरा अधिकारीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आवाज सुन्नु भएको छैन? हिराजी सुनिरहनु भएको छ म बोलेको? हजुर हजुर, सुनिराखेको छु। तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सानुजी। जति पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई म हिरा अधिकारीको तर्फबाट हार्दिक नमस्कार। थ्याङ्क यू। म पछि जोडिने छु तपाईसँग। गोर्खाबाट हाल चाहिँ 7 समुद्र पारी अर्थात् कोरियाबाट हुनुहुन्छ प्रिय मुक्तकार प्रचन्द्र सापकोटा। प्रचन्द्रजी, स्वागत छ तपाईलाई कार्यक्रममा। नमस्कार सानुजी लगायत सबै सुनेर साथ दिनुहुने सबैमा नमस्कार। ठिक छ, म तपाईँ एकछिन पछि जोडिने छु। प्रिय मुक्तकार नुवाकोट हाल चाहिँ काठमाडौँदेखि हुनुहुन्छ भावना भट्ट। भावनाजी, तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सानुजी। जति पनि कार्यक्रम हेरेर बसिरहनु भएको छ सम्पूर्णमा मेरो नमन। कार्यक्रम सुनेर अन्तिमसम्म साथ दिनु होला।
सेयर गरिदिनु होला। धन्यवाद। मलाई टेक्निसियनमा साथ दिनु भइरहेछ सुमन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी पहिलो चरणमा जान्छौँ। कार्यक्रमलाई ढिलो नगरिकन हामी पहिलो चरणमा जान्छौँ। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरुनुस् रुने त म छँदै छु नि मुस्कुराएर बस्नु। अब कसैको मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे, खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरुनुस् रुने त म छँदै छु नि मुस्कुराएर बस्नु, मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे, अब कसैको पैताला मुनि मुस्कुराएर बस्नु। मैले प्रिय मुक्तकार प्रचण्ड सापकोटाका मुक्तका हरफीहरूको लें। फेरि पनि तपाईँलाई स्वागत छ प्रचण्डजी। हजुर नमस्कार। मुक्तकमा मुक्तकहरू यस्ता आनन्द यस्तो सुन्दर शब्दहरू कहाँ कसरी लेख्नुहुन्छ? बडो मजा। म सिक्दैछु सानुजी बिस्तारै। तपाईँका मुक्तका हरफहरू बोल्दाखेरि बडो मजा लागिरहेछ। हजुर अहिले धन्यवाद। तपाईँ कोरियातिर हुनुहुन्छ है? हजुर कोरियामा कस्तो छ कोरोनाको माहौल? हजुर अहिले अब बिस्तारै यता चाहिँ कम छ सानुजी। पहिले अलि बढी थियो महामारी, अहिले अलिक कम छ। अहिले अलिक कम छ है? हजुर। पहिला त लकडाउन पनि भयो होइन? हजुर केही सहरहरू लकडाउनमा पनि राखिएको थियो, अहिले त्यस्तो छैन। यो भनौँ न पहिला लकडाउनमा बस्दाखेरि तपाईँले सिर्जनाहरू कति उत्पादन गर्नुभयो र कसरी समयलाई चाहिँ भनौँ न समय कसरी कटाउनु भयो, समयलाई कसरी सदुपयोग गर्नुभयो? हजुर पक्कै पनि यो समयमा अन्य साहित्यकारहरूको कृतिहरू पढेर नै समय बित्यो भन्न चाहन्छु। अहिले खासै लेखिएको छैन। रचना पनि लेखियो होला? हजुर अलिअलि केही लेखिएको छ। हजुर ठिक छ, म कार्यक्रममा ढिलो नगरी हामी पहिलो चरणमा छौँ। पहिलो चरणमा तपाईँका 3टा मुक्तक सुन्छौँ हामी। हजुर धन्यवाद प्रस्तुताज्यू लगायत सबै सुनेर बस्नुहुने सबैलाई हृदयदेखि आभार। र जसले सुनेर बस्नु भएको छ सबैले सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र म पहिलो चरणका मुक्तकहरू राख्ने अनुमति चाहन्छु। पहिलो मुक्तक। होइन रहेछ अपराधी घुसखोरका लागि, न हत्या र बलात्कारी न त चोरका लागि हाम्रा रगत र पसिनामा वर्षौं लगाएर। होइन रहेछ अपराधी घुसखोरका लागि, न हत्या र बलात्कारी न त चोरका लागि हाम्रा रगत र पसिनामा वर्षौं लगाएर बनेको छ देशमा कानुन कमजोरका लागि। हजुर धन्यवाद। दोस्रो मुक्तक। एउटा लिन्छन् अर्को फ्याँक्छन् सोध्न नबिर्सनु, बर्बाद होला तिम्रो जीवन सोध्न नबिर्सनु। एउटा लिन्छन् अर्को फ्याँक्छन् सोध्न नबिर्सनु, बर्बाद होला तिम्रो जीवन सोध्न नबिर्सनु। प्रेमिकाले हावा भन्दा मक्ख पर्ने केटाहरू। एउटा लिन्छन् अर्को फ्याँक्छन् सोध्न नबिर्सनु, बर्बाद होला तिम्रो जीवन सोध्न नबिर्सनु। प्रेमिकाले हावा भन्दा मक्ख पर्ने केटाहरू, कार्बन हुँ कि हुँ अक्सिजन सोध्न नबिर्सनु। हजुर धन्यवाद। एउटा अर्को फ्याँक्छन् सोध्न नबिर्सनु, बर्बाद होला तिम्रो जीवन सोध्न नबिर्सनु। प्रेमिकाले हावा भन्दा मक्ख पर्ने केटाहरू, कार्बन हुँ कि हुँ अक्सिजन सोध्न नबिर्सनु। हजुर तेस्रो मुक्तक यो चरणको। सरकार बन्छ लाचार किन हामी तयार छौं, मिचेको भूभाग फिर्ता लिन हामी तयार छौं। लिपुले कालापानी कहाँ कहाँ पुग्नु पर्छ। सरकार बन्छ लाचार किन हामी तयार छौं, मिचेको भूभाग फिर्ता लिन हामी तयार छौं। लिपुले कालापानी कहाँ कहाँ पुग्नु पर्छ, देशको लागि प्राण दिन हामी तयार छौं। हजुर धन्यवाद। धन्यवाद। फेरि पनि म दोस्रो चरणमा जोडिनेछु तपाईसँग। हजुर म भावनाजी तपाईँलाई फेरि कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद सानुजी। तपाईका पहिलो चरणका हामी 3वटा मुक्तक सुन्छौँ। हस्।
नसोचेरै जो जाला गल्ती गरेकी हुँ चिन्न नसकेरै उसको चाला गल्ती गरेकी हुँ जुत्ताको माला बनाएर लगाउन पर्नेलाई नसोचेरै जो जाला गल्ती गरेकी हुँ चिन्न नसकेरै उसको चाला गल्ती गरेकी हुँ जुत्ताको माला बनाएर लगाउन पर्नेलाई लगाउन खोजी वरमाला गल्ती गरेकी हुँ राम्रो मिठो राम्रो धेरै विश्वास गर्दैछौ तिमीले पहिल्यै भनेकी थिएँ माया देखाउँछन् धोका दिनेले पहिल्यै भनेकी थिएँ बोलीको अर्थ नबुझ्नु तिम्रै कमजोरी हो धेरै विश्वास गर्दैछौ तिमीले पहिल्यै भनेकी थिएँ माया देखाउँछन् धोका दिनेले पहिल्यै भनेकी थिएँ बोलीको अर्थ नबुझ्नु तिम्रै कमजोरी हो घैया बिर्साउँछ बासमतीले पहिल्यै भनेकी थिएँ राम्रो राम्रो फेरि फेरि धेरै विश्वास गर्दैछौ तिमीले पहिल्यै भनेकी थिएँ माया देखाउँछन् धोका दिनेले पहिल्यै भनेकी थिएँ बोलीको अर्थ नबुझ्नु तिम्रै कमजोरी हो धेरै विश्वास गर्दैछौ तिमीले पहिल्यै भनेकी थिएँ माया देखाउँछन् धोका दिनेले पहिल्यै भनेकी थिएँ बोलीको अर्थ नबुझ्नु तिम्रै कमजोरी हो घैया बिर्साउँछ बासमतीले पहिल्यै भनेकी थिएँ राम्रो राम्रो यसै नयाँ मुक्तक थियो मेरो सबैले नयाँ नयाँ भनिराख्नु भएको थियो राम्रो नलागे पनि लेखेको चाहिँ थिएँ अब अर्को लाग्छ मरिने पो हो कि कति बाँचुला र यस्तै सोध्छु आज भोलि कति बाँचुला र हाँसी खुसी बाँच्नु तिमी मलाई बिर्सिएर लाग्छ मरिने पो हो कि कति बाँचुला र यस्तै सोध्छु आज भोलि कति बाँचुला र हाँसी खुसी बाँच्नु तिमी मलाई बिर्सिएर म त परेँ दिलको रोगी कति बाँचुला र मिठो राम्रो धन्यवाद छ म फेरि दोस्रो चरणमा तपाईसँग जोडिनेछु दिनेशजी हजुर फेरि पनि तपाईँलाई स्वागत छ धन्यवाद फेरि पनि हामी पहिलो चरणमा 3टा मुक्तक सुन्छौँ तपाईँका मुक्तक त छिटो छिटो हुँदो रहेछ है गजलहरू भन्दा छिटो नै हुन्छ म पहिलो मुक्तक सुरु गर्छु वर्षौंसम्म पर्खिराख्नु बेकार कहिल्यै लागेन अब देख्न पाइँदैन उसको मुहार कहिल्यै लागेन वर्षौंसम्म पर्खिराख्नु बेकार कहिल्यै लागेन अब देख्न पाइँदैन उसको मुहार कहिल्यै लागेन अझै पनि दुई थालमा खाना पस्किने आमालाई अझै पनि दुई थालमा खाना पस्किने आमालाई छोरो मरिसक्यो भनेर पत्यार कहिल्यै लागेन धन्यवाद राम्रो राम्रो बसिरहने चाहिएको थियो मलाई बसिरह्यो जिन्दगीभर मैमाथि डेरा जमाई बसिरह्यो बसिरहने चाहिएको थियो मलाई बसिरह्यो जिन्दगीभर मैमाथि डेरा जमाई बसिरह्यो सोचेथे तिमी बाहेक यो दिलमा अरू राख्दिन सोचेथे तिमी बाहेक यो दिलमा अरू राख्दिन तिमी निस्कियौ तर पनि दुखाइ बसिरह्यो धन्यवाद राम्रो राम्रो हँसाइरहेको छ कहिले रुवाइरहेको छ अक्सर भिरकै बाटो हिँडाइरहेको छ हँसाइरहेको छ कहिले रुवाइरहेको छ अक्सर भिरकै बाटो हिँडाइरहेको छ म कहिल्यै पनि नाच्न नजान्ने मान्छेलाई जिन्दगीले मजासँग नचाइरहेको छ धन्यवाद धन्यवाद म फेरि तपाईँसँग दोस्रो चरणमा जोडिनेछु हिराजी फेरि पनि तपाईँलाई कार्यक्रम स्वागत छ फेरि पनि धन्यवाद हजुरलाई सम्पूर्णलाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु हामी पहिलो चरणमा छौँ पहिलो चरणमा हामी 3टा मुक्तक सुन्छौँ तपाईँका हुन्छ म सुरु गर्छु पहिलो मुक्तक भइरहेको जिन्दगी हरा भरा किन बिगार्दिन्छौ निर्दयी बनेर कठै बिचार किन निर्दयी बनेर प्रेम शब्द आफैमा सुन्दर छ पवित्र छ फेरि प्रेमको नाममा चेहरा किन बिगार्दिन्छौ
पछाडिबाट डिस्टर्ब आयो। पछाडि म्युट गरिदिनु, अरूले म्युट गरिदिनु न, उताबाट डिस्टर्ब आइरहेछ के साउन्ड। छोरी आवाज म भएको ठाउँबाट आइरहेको होला, छोरी नकराउ न। म्युट गर, म्युट गर। म्युट गर्नु न। ल सुरु गर्छु। दोस्रो मुक्तक। सम्झन लायक कि त्यस्ता बात हुनुपर्छ कि त सफलतै सफलताको खात हुनुपर्छ। सम्झन लायक बात हुनुपर्छ कि त सफलतै सफलताको खात हुनुपर्छ। भुइँमा झरेर पनि सबैको प्रिय बन्नलाई त तिमी पनि सुगन्धित पारिजात हुनुपर्छ। राम्रो राम्रो कडा। पहिरिरहन्छन् आदर्शका ताज, अचम्म लाग्छ नमानेर अलिकति पनि लाज, अचम्म लाग्छ। पहिरिरहन्छन् आदर्शका ताज, अचम्म लाग्छ नमानेर अलिकति पनि लाज, अचम्म लाग्छ। बोल्न मात्र सिपाही भएका मेरा देशका नेताहरू चलाउँछु भन्छन् पानी जहाज, अचम्म लाग्छ। पहिरिरहन्छन् आदर्शका ताज, अचम्म लाग्छ नमानेर अलिकति पनि लाज, अचम्म लाग्छ। पहिरिरहन्छन् आदर्शका ताज, अचम्म लाग्छ नमानेर अलिकति पनि लाज, अचम्म लाग्छ। बोल्न मात्र सिपालु भएका मेरा देशका नेताहरू चलाउँछु भन्छन् पानी जहाज, अचम्म लाग्छ। धन्यवाद। फेरि पनि म दोस्रो चरणमा तपाईसँग जोडिनेछु। प्रिय मनहरू, यस कार्यक्रमलाई चाहिँ सेयर गरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। सोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, सोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, सोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, चिन्न नसकेर उसको चाला गल्ती गरेकी हुँ। जुत्ताको माला बनाएर लगाउनु पर्नेलाई, जुत्ताको माला बनाएर लगाउनु पर्नेलाई लगाउन खोजी बर्माला गल्ती गरेकी हुँ। भावना भट्टका मैले मुक्तकीय हरफहरू फेरि पनि मलाई मन परेर फेरि मैले मुक्तकीय हरफहरू बोलेँ। भावनाजी, फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। फेरि पनि धन्यवाद सानुजी। तपाईँले वाचन गरेको मुक्तक फेरि मलाई मन परेर चाहिँ फेरि मैले वाचन गरेँ। मैले बिर्सेछु फेरि तपाईँलाई दिएको छु भन्ने कुरा। आज मैले तयारी पनि गरिनँ, म दिउँसो अलि बिजी नै थिएँ, मैले लेखिनँ, मलाई याद भएको जति नै सुनाउँछु भनेर। होइन, ठिकै छ, मलाई मन परेको मुक्तक हो होइन। हजुर, त्यही भएर अनि सबैजनालाई हेर्दै वाचन गर्न रमाइलो लाग्छ कि मलाई। भावनाजी, अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ है? हजुर। नुवाकोटबाट कहिले आउनुभयो? नुवाकोटबाट म फर्केको 1 महिनाभन्दा अलि बढी भयो। पहिलो लकडाउनमा नुवाकोट हुनुहुन्थ्यो है? पहिलो पटक लकडाउन हुँदाखेरि म घर गएँ, त्यसपछिबाट अस्ति असारतिर फर्केको म यता। असारतिर फर्किनुभयो। अनि लकडाउनमा भनौँ न कस्तो छ नुवाकोटतिरको चाहिँ कोरोना संक्रमितहरू कस्तो छ र लकडाउनले कस्तो प्रभाव पारिरहेछ अहिले नुवाकोटतिर? काठमाडौँ भन्दा पनि नुवाकोटमा चाहिँ अलि खतरा छ भने नुवाकोट त पुरै सिल नै छ। कोरोनाको स्थिति अलि भयावह नै छ अरे नुवाकोटतिर भन्ने सुनेको छु। न्युजहरू त म खासै हेरिराखेको हुँदिनँ। जे होस्, पहिलो लकडाउनमा तपाईँ परिवारको साथमा हुनुहुन्थ्यो, त्यस्तो गाह्रो त भएन है? नै गाह्रो भएन, म घरमै थिएँ, गाह्रो के नै हुनु र। त्यो समयमा रचनाहरू त लेख्नुभयो होला? रचनाहरू खासै लेखिनँ मैले, त्यतिखेर घरमा थिएँ, काम हुन्थ्यो। अब असार साउनको बेलामा खासै पढ्न त पढ्यो, खासै लेखिनँ मैले रचना। पछिल्लो समय मैले खासै लेखिरहेको छैन। जे होस्, तपाईँका रचनाहरू, तपाईँका मुक्तकहरू मलाई मनपर्छ धेरै होइन।
अब हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा 3वटा मुक्तक तपाईँका सुन्छौँ। 10 सकियो कि लगानी कहाँसम्म पुग्यो, हजुरहरूको मनोमानी कहाँसम्म पुग्यो, चाइनाबाट रेल कहिले आउँछ सरकार। सकियो कि लगानी कहाँसम्म पुग्यो, हजुरहरूको मनोमानी कहाँसम्म पुग्यो, चाइनाबाट रेल कहिले आउँछ सरकार, मेलम्चीको पानी कहाँसम्म पुग्यो। मिठो। अब राम्रो, राम्रो। दोस्रो चरणको मुक्तक। बनाउन जिन्दगी सरल के गर्ने होला, सकियो पाखुरामा बल के गर्ने होला, मेहनत गरे मजदुरी गरे के गरिन, बनाउन जिन्दगी सरल के गर्ने होला, सकियो पाखुरामा बल के गर्ने होला, मेहनत गरे मजदुरी गरे के गरिन, केही गर्दा नि भइन सफल के गर्ने होला। राम्रो। दोस्रो चरणको तेस्रो मुक्तक। छैनन् बुझिदिनेहरू कसलाई सुनाउनु, नसुनाउने ठिक छ बरु कसलाई सुनाउनु, स्वयं आमाले नै छाउ गोठमा पठाएपछि। छैनन् बुझिदिनेहरू कसलाई सुनाउनु, नसुनाउने ठिक छ बरु कसलाई सुनाउनु, स्वयं आमाले नै छाउ गोठमा पठाएपछि, छाउ गोठको पीडाहरू कसलाई सुनाउनु। बडो राम्रो मुक्तक। अन्तिम फेरि जाओस्। छैनन् बुझिदिनेहरू कसलाई सुनाउनु, नसुनाउने ठिक छ बरु कसलाई सुनाउनु, स्वयं आमाले छाउ गोठमा पठाएपछि। छैनन् बुझिदिनेहरू कसलाई सुनाउनु, नसुनाउने ठिक छ बरु कसलाई सुनाउनु, स्वयं आमाले नै छाउ गोठमा पठाएपछि, छाउ गोठको पीडाहरू कसलाई सुनाउनु। धन्यवाद। म तेस्रो चरणमा तपाईँसँग जोडिनेछु। म अहिले प्रचण्डजीलाई म फेरि स्वागत गर्छु। हजुर नमस्कार। हजुर म हामी दोस्रो चरण चरणमा हजुर दोस्रो चरणका म 3वटा मुक्तक तीनवटा मुक्तक जान्छ। हजुर पहिलो मुक्तक। तपाईँलाई मुक्तक सुनाउनु भन्दा अगाडि म एउटा प्रश्न सोध्छु है। हजुर पक्कै पनि। जस्तै हामी भन्छौँ, हामी अब जस्तै गजल लेख्दाखेरि हामी अब 3-4वटा भनौँ न, अब गजलको पहिलो लाइनलाई जस्तै मतला भन्छौँ, दोस्रो लाइनलाई शेर, तेस्रोलाई शेर र अन्तिमलाई मक्ता भन्छौँ होइन। यो मुक्तकको भनौँ न 4 हरफ 4 लाइनलाई चाहिँ के भन्छौँ खास गरी? हजुर आवाज आयो, आवाज ब्याकग्राउन्डमा म्युट गर्न पाए हुन्छ सबै आवाज साथीहरू। सुन्दैन है? हजुर कसले बजाउनु भयो? हजुर पक्कै पनि ठिक छ, म मुक्तक अर्को एक प्रश्न 4वटा सोध्नेछु। हरफहरू आफैमा स्वतन्त्र हरफहरू हुन्छन् र यसले पहिलो हरफले कुनै पनि विषयको उठान, दोस्रो हरफले त्यसको समर्थन, तेस्रो हरफले केही कौतूहलता जगाएर चौथो हरफले प्रहार गर्ने काम गर्दछ। यसरी नै हुन्छ भनौँ। धन्यवाद। ल हामी अब 3वटा मुक्तक सुनौ। हजुर पक्कै पनि सबै साथीहरूले यदि म्युट गरिदिनु भयो भने ठिक हुन्थ्यो होला सायद। अलिकति डिस्टर्ब आइरहेछ है। हजुर पक्कै पनि। हजुर म पहिलो मुक्तक राख्न चाहन्छु दोस्रो चरणको। हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक, हाँस्दै भनिदिए खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला। हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक, हाँस्दै भनिदिए खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला, तिम्रो खुसी हो मेरो सबथोक, हाँस्दै भनिदिए। हजुर कडा। हजुर दोस्रो मुक्तक वाचन गर्न चाहन्छु। यो चाहिँ मैले जिन्दगीमा लेखेको पहिलो मुक्तक हो, त्यही भएर त्यति नराम्रो पनि हुनसक्छ। नयाँ कुरो गर्नुभयो त्यही भएर चाहिँ हजुर सुनाउँदैछु। हजुर गर्यो उसकै खोजी दुखी बन्यो उसले अर्कै रोजी, दुखी बन्यो सर्वस्व लुटायो हिजो उसकै लागि। गर्यो उसकै खोजी दुखी बन्यो उसले अर्कै रोजी, दुखी बन्यो सर्वस्व लुटायो हिजो उसकै लागि, रित्तियो आज भोजी दुखी बन्यो। हजुर यो दोस्रो मुक्तक थियो। हजुर दोस्रो चरणको तेस्रो मुक्तक राख्न चाहन्छु।
रोजेर सम्पत्ति एक पत्थर दिल कसरी उभिन सक्छ बनाउन न्यायको आकाश धुमिल कसरी उभिन सक्छ कि सम्पत्ति हो न्याय भनियोस् वा आफ्नाले पाउँछन् भनियोस् रोजेर सम्पत्ति एक पत्थर दिल कसरी उभिन सक्छ बनाउन न्यायको आकाश धुमिल कसरी उभिन सक्छ कि सम्पत्ति हो न्याय वा आफ्नाले पाउँछन् भनियोस् नत्र बलात्कारको पक्षमा वकिल कसरी उभिन सक्छ। राम्रो राम्रो गजब गजब धन्यवाद। सकेको हजुर पक्कै पनि दोस्रो चरण सकिन्छ। यति छिटो है धन्यवाद। अब हामी तेस्रो चरणमा म आउँछु फेरि तपाईसँग। हिराजी फेरि पनि तपाईँलाई स्वागत छ। तपाईँलाई अब तेस्रो चरणमा छौँ। दोस्रो चरणमा हामी 3टा मुक्त सुन्छौँ तपाईँका। धन्यवाद। म दोस्रो चरणको पहिलो मुक्तक सुरु गर्छु। मन होइन तन दिए टिक्ने सम्बन्धहरू सानो कुरामा नि झगडा झिक्ने सम्बन्धहरू मन होइन तन दिए टिक्ने सम्बन्धहरू सानो कुरामा नि झगडा झिक्ने सम्बन्धहरू खै कसरी लामो समयसम्म चलिराख्ला र हजुर फेसबुकको आइडी पासवर्डमा बिक्ने सम्बन्धहरू। राम्रो राम्रो गजब लागेको मन पर्यो। एउटा आगो हुँदा अर्को पानी भएको शब्द अरुवाह भन्ने जिन्दगानी भएको। एउटा आगो हुँदा अर्को पानी भएको शब्द अरुवाह भन्ने जिन्दगानी भएको। त्यो माया प्रेम गर्नुमा नि मजा हुने थियो रोमियो जुलियटको जस्तो कहानी भएको। दोस्रो चरणको दियौ धोका गर्यौ छल आभार तिमीलाई कठिन बनाइदियौ हरेक पल आभार तिमीलाई। दियौ धोका गर्यौ छल आभार तिमीलाई कठिन बनाइदियौ हरेक पल आभार तिमीलाई। बिच घाँटीमै छोडिदियौ चित्त सोचियो सोची धन बढ्यो आत्मबल आभार तिमीलाई। राम्रो राम्रो कति छिटो सकिएको त मुक्त कलिसी। दिनेशजी फेरि पनि तपाईँलाई स्वागत छ। फेरि पनि धन्यवाद यहाँलाई। हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा 3वटा मुक्तक सुन्छौँ। म दोस्रो चरणका 3वटा मुक्तक वाचन गर्छु। पहिलो मुक्तक। मुद्दा हाली जेल पठाई कारबाही कसले गर्छ पैसा पावरको घुँडो टेकाई कारबाही कसले गर्छ। मुद्दा हाली जेल पठाई कारबाही कसले गर्छ पैसा पावरको घुँडो टेकाई कारबाही कसले गर्छ। मन्त्री मेरै बाउ हुन् न्यायाधीश मेरै दाइ हुन् मन्त्री मेरै बाउ हुन् न्यायाधीश मेरै दाइ हुन् मैले मान्छे काट्छु मलाई कारबाही कसले गर्छ। धन्यवाद। धन्यवाद। मुद्दा हाली जेल पठाई कारबाही कसले गर्छ पैसा पावरको घुँडो टेकाई कारबाही कसले गर्छ। मुद्दा हाली जेल पठाई कारबाही कसले गर्छ पैसा पावरको घुँडो टेकाई कारबाही कसले गर्छ। मन्त्री मेरै बाउ हुन् न्यायाधीश मेरै दाइ हो मन्त्री मेरै बाउ हुन् न्यायाधीश मेरै दाइ हुन् मैले मान्छे काट्छु मलाई कारबाही कसले गर्छ। धन्यवाद। दोस्रो मुक्तक। दोस्रो चरणको दोस्रो मुक्तक। दुःख आउँछ भनिदिए पीर आउँछ भनिदिए र बेला बेला बाटो फेरि वाचन गर्छु। दुःख आउँछ भनिदिए पीर आउँछ भनिदिए बेला बेला पीडाहरूको जन्जिर आउँछ भनिदिए। दुःख आउँछ भनिदिए पीर आउँछ भनिदिए बेला बेला पीडाहरूको जन्जिर आउँछ भनिदिए। सफलता के हो भनी सोध्यो उसले मलाई सफलता के हो भनी सोध्यो उसले मलाई मैले यसको पाइलै पछि भिर आउँछ भनिदिए। धन्यवाद। बहुत मिठो। दोस्रो चरणको तेस्रो मुक्तक अन्तिम मुक्तक दोस्रो चरणको। धन भन्नु दौलत भन्नु तिमी मात्र हौ शान भन्नु इज्जत भन्नु तिमी मात्र हौ। धन भन्नु दौलत भन्नु तिमी मात्र हौ शान भन्नु इज्जत भन्नु तिमी मात्र हौ। तिमी भए अरू सपना यसै पुरा हुन्छन् तिमी भए अरू सपना यसै पुरा हुन्छन् मेरो मुख्य जरुरत भन्नु तिमी मात्र हौ। धन्यवाद। बहुत मिठो। ओहो कति सुन्दर।
धन्यवाद। म तेस्रो चरणमा आउँछु तपाईसँग फेरि जोडिन। हस् म तेस्रो चरणमा प्रवेश गरेँ। हस् जुन सम्झन्छौँ हामी तारा सम्झन्छौँ, जुन सम्झन्छौँ हामी तारा सम्झन्छौँ, अन्जान बनी संसार सारा सम्झन्छौँ। जुन सम्झन्छौँ हामी तारा सम्झन्छौँ, अन्जान बनी संसार सारा सम्झन्छौँ। बीच बाटोमा अक्सर उसले छोडिदिन्छ, बीच बाटोमा अक्सर उसले छोडिदिन्छ, जसलाई जिउने एकमात्र सहारा सम्झिन्छौँ। मैले धादिङको प्रिय मुक्तकार हिरा अधिकारीको मुक्तका हरफहरू बोले। हिराजी, हजुर सानुजी, तपाईँलाई फेरि कार्यक्रममा स्वागत छ। फेरि पनि धन्यवाद हजुरलाई। तपाईँका मुक्त पढ्दा बहुत मजा आयो। धन्यवाद। अहिले तपाईँ पोखरामा हुनुहुन्छ। हजुर हजुर। के छ पोखरातिरको कोरोनाको, भनौँ न, कोरोना संक्रमित कस्तो छ त्यहाँको, र लकडाउनले कस्तो प्रभाव पारेको छ त्यता? अहिले त लकडाउन अस्तिबाट खुलेको छ, जोर बिजोर गरेर गाडीहरू चलिराखेको छ। अहिले सबै छ, तर कोरोनाको संक्रमितहरू चाहिँ बढिराखेका छन्। अनि यो लकडाउन भरिमा त धेरै रचनाहरू भनौँ न उत्पादन गर्नुभयो होला होइन? अब लकडाउन भएको पनि करिब 6 महिना भइसक्यो है, 6-7 महिना क्रस भइसक्यो होइन? त्यति साह्रै लेखिएन, धेरै चाहिँ सुनियो पढियो, लेख्न चाहिँ अलिअलि मात्रै लेखियो। जस अरूको रचनाहरू पढ्दै, बुकहरू पढ्दै होइन, त्यसरी नै दिनहरू गइरहेछ। हजुर। तपाईँलाई अन्तिम चरणको 3वटा मुक्तकहरू सुनाइदिनुहोस्। सुनिरहनु भएछ? हजुर। एकछिन है, मेरो यहाँ के भयो, म एकछिनमा सुनाउँछु। अरू साथीलाई सुनाउन भन्नुहोस् न अहिले। ठिक छ, एकछिन पछि आउँछौँ। फेरि म दिनेशजीतिर फर्केँ। हस् धन्यवाद। तेस्रो अन्तिम चरणका 3वटा मुक्तक वाचन गर्छु। पहिलो मुक्तक। यस्तै छ भन्दै यहाँको चाल चलन तोडिदिएछ, अलपत्र बनाएर बेहुलीको जीवन तोडिदिएछ। यस्तै छ भन्दै यहाँको चाल चलन तोडिदिएछ, अलपत्र बनाएर बेहुलीको जीवन तोडिदिएछ। मागे जति दाइजो छोरी पक्षले छुटाउन नसकेपछि, मागे जति दाइजो छोरी पक्षले छुटाउन नसकेपछि, बेहुलाले मण्डपबाटै बिहे गर्ने वचन तोडिदिएछ। धन्यवाद। राम्रो, बहुत मिठो। देश बचाउन कदम चाल्ने ठुलो सपना थियो, यो नेपाली रगत उमाल्ने ठुलो सपना थियो। देश बचाउन कदम चाल्ने ठुलो सपना थियो, यो नेपाली रगत उमाल्ने ठुलो सपना थियो। हात खुट्टा नहुनाले म सिमानासम्म पुग्न सकिन, हात खुट्टा नहुनाले म सिमानासम्म पुग्न सकिन, नत्र दुश्मनको गर्दन छिनाल्ने ठुलो सपना थियो। धन्यवाद। ओहो, कडा हात। फेरि जाप्सी यो एकचोटि। धन्यवाद। देश बचाउन कदम चाल्ने ठुलो सपना थियो, यो नेपाली रगत उमाल्ने ठुलो सपना थियो। देश बचाउन कदम चाल्ने ठुलो सपना थियो, यो नेपाली रगत उमाल्ने ठुलो सपना थियो। हात खुट्टा नहुनाले म सिमानासम्म पुग्न सकिन, हात खुट्टा नहुनाले म सिमानासम्म पुग्न सकिन, नत्र दुश्मनको गर्दन छिनाल्ने ठुलो सपना थियो। आवाज के भयो? एकचोटि म्युट गरिदिउँ न। के आवाज आयो हौ? एकदम डिस्टर्ब भयो, झन्डै कान नखाएको। ल अब ठिक भयो। ल फेरि जाऊ। अन्तिम चरणको अन्तिम मुक्तक वाचन गर्छु। बहाना देखाउँदिन त्यसै टाढिन्न, यति बुझिराख,
माया बाहेक अरू केही चाहिन्न यति बुझिराख बहाना देखाउँदिन त्यसै टारिन्न यति बुझिराख माया बाहेक अरू केही चाहिन्न यति बुझिराख जिन्दगीको हरेक पाइलामा साथ दिन्छौ भने जिन्दगीको हरेक पाइलामा साथ दिन्छौ भने तिम्रो एक थोपा हात छर्न दिन्न यति बुझिराख धन्यवाद राम्रो राम्रो मुक्तक जसले यो कार्यक्रम हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष आभार अन्तिममा आउँछु फेरि तपाईँसँग अन्तिममा जोडिन्छु हिराजी सुनिरहनु भएको छ आवाजमा प्रब्लम भएर साउन्ड चाहिँ खै के भएको कताबाट डिस्टर्ब भएको एकचोटि सबैले म्युट गरिदिनु त एकचोटि नाइ आवाजमा एकदम डिस्टर्ब मैले त केही बुझिरहेको छैन अहिले ठिक आयो अहिले ठिक आयो हजुर हिराजी अन्तिममा तीनवटा मुक्त सुन्छौँ हिराजीका तिमी चिन्दिनौ नि त जाऊ म त जान्छु नि छोडेर हिराजी सुनिरहनु भएको छ हजुर सुनिराखेको छु मैले त हजुरले सुन्नु भएको छ अहिले सुन्यो ल तीनवटा अन्तिम चरणका तीनवटा मुक्तक कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ कुरी एकचोटि सानुजी र भावनाजीले पनि सायद म्युट गर्नुपर्छ सबैजनाले हिराजीलाई मात्रै अनम्युट बनाएर सबैले म्युट गरौँ न है नाइ मैले त केही सुनिरहेको छैन है ल अब गर्नुस् त वाचन कुरी बसेका छन् पारी हतार किन गर्छौ पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ छिटो गए भन्न सकिन्न ढिलो गए जरुर भावनाजी म अहिले एकछिनपछि तपाईँसँग जो भावनाजीसँग जोडिन्छु एकछिनपछि म तेस्रो चरणमा सरी हिराजीसँग म एकछिनपछि जोडिनेछु म भावनाजीलाई फेरि स्वागत गर्न चाहन्छु हजुर धन्यवाद सानुजी अन्तिम चरणका हामी तीनवटा मुक्तक सुन्छौँ तपाईँका सबैले नयाँ भनिराख्नु भएको छ नयाँ राम्रो त छैन त्यही पनि याद गरेर सुनाउनु पर्यो मैले आज लेखेको पनि छैन यादै गर्नुपर्छ नयाँ मुक्त याद गर्नु तपाईका मुक्तक राम्रा छन् कसले किन्छ फोहोर पानी बिक्न गाह्रो हुन्छ गर्दाखेरि मनोमानी बिक्न गाह्रो हुन्छ कसैलाई तन मन दिनु पहिला विचार गर्नु कसले किन्छ फोहोर पानी बिक्न गाह्रो हुन्छ गर्दाखेरि मनोमानी बिक्न गाह्रो हुन्छ कसैलाई तन मन दिनु पहिला विचार गर्नु जुठो भएको जवानी बिक्न गाह्रो हुन्छ तेस्रो चरणको पहिलो मुक्त दोस्रो मुक्त वाचन गर्छु म अब झुटा आरोप नलाइदिनु छोड्नु भन्दा पहिले छोड्नुको कारण बताइदिनु छोड्नु भन्दा पहिले आँसु झार्दै छोड्यो भने भुल्न गाह्रो हुन्छ मलाई झुटा आरोप नलाइदिनु छोड्नु भन्दा पहिले छोड्नुको कारण बताइदिनु छोड्नु भन्दा पहिले आँसु झार्दै छोड्यो भने भुल्न गाह्रो हुन्छ मलाई अन्तिम भेटमा मुस्कुराइदिनु छोड्नु भन्दा पहिले
दोस्रो चरणको तेस्रो मुक्तक वाचन गर्छु म। तेस्रो चरणको तेस्रो। पिता मिठा यादहरूको सम्झना रहेछ, पाउनै नसकिने चिजहरूको तिर्सना रहेछ, कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने। तिता मिठा यादहरूको सम्झना रहेछ, पाउनै नसकिने चिजहरूको तिर्सना रहेछ, कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने। प्रेम पनि एक प्रकारको दुर्घटना रहेछ। गजब। धन्यवाद। सानुजीको आवाज आएन। आवाज आइरहेको छैन र मेरो? सानुजीको। मेरो चाहिँ आएको छैन होला होइन, अब चाहिँ आयो होला होइन। हजुर धन्यवाद। अब म फेरि तेस्रो चरणमा प्रचण्ड सापकोटाका 3वटा मुक्तक सुन्छौँ। सरी, नमस्कार सबैजनामा। र म तेस्रो चरणका 3वटा मुक्तकहरू यसरी राख्छु। यी मुक्तकहरू प्राय नयाँ नै होलान्। थपिँदै जाँदा विभेदको चोट क्रान्ति तय हुन्छ, थपिँदै जाँदा विभेदको चोट क्रान्ति तय हुन्छ, परिवर्तन गर्ने गरेर अठोट क्रान्ति तय हुन्छ। हात हतियार चलाएर केवल मान्छे मारिन्छ मित्र, थपिँदै जाँदा विभेदको चोट क्रान्ति तय हुन्छ, परिवर्तन गर्ने गरेर अठोट क्रान्ति तय हुन्छ। हात हतियार चलाएर केवल मान्छे मारिन्छ मित्र, विचारहरू आपसमा हुँदा विस्फोट क्रान्ति तय हुन्छ। हजुर, क्रान्तिकारी मुक्तक कडा। यो चरणको दोस्रो मुक्तक। ल्याएर मनमा अनेक तरङ्ग, गुनासो कसले गर्छ बनाई आफ्नै स्थिति भङ्ग, गुनासो कसले गर्छ आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला। ल्याएर मनमा अनेक तरङ्ग, गुनासो कसले गर्छ बनाई आफ्नै स्थिति भङ्ग, गुनासो कसले गर्छ आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला, छाडेर जानेहरूसँग गुनासो कसले गर्छ। हजुर, यो चरणको अन्तिम मुक्तक। छुट्टिनु निश्चित थियो किन पिर गर्नु, समयले परीक्षा लियो किन पिर गर्नु। छुट्टिनु निश्चित थियो किन पिर गर्नु, समयले परीक्षा लियो किन पिर गर्नु, हस्ताक्षर गरेरै उनलाई आफ्नो बनाएथे। छुट्टिनु निश्चित थियो किन पिर गर्नु, समयले परीक्षा लियो किन पिर गर्नु, हस्ताक्षर गरेरै उनलाई आफ्नो बनाएथे। हस्ताक्षर पुनः हस्ताक्षर गरेर सम्बन्ध सकियो किन पिर गर्नु। हजुर, धन्यवाद। राम्रो। धन्यवाद। म फेरि हिराजीसँग जोडिने प्रयास गर्छु। हिराजी हुनुहुन्न सर? हुनुहुन्न है? ठिकै छ, उहाँ जोडिनु भयो भने फेरि म उहाँको मुक्तकहरू हामीहरू सुन्छौँ। हामी चाहिँ अहिले अन्तिम कार्यक्रमको अन्तिम चरण अन्तिममा छौँ। आउनु भएन है हिराजी? सायद नेटले काम गरेन होला, उहाँ अलि बिरामी पनि हुनुहुन्थ्यो। मेसेज पठाउनु भयो रहेछ, अहिले देखिरहेको छु भनेर भन्नुभयो रहेछ। ठिकै छ, उहाँका पछि सुन्छौँ हामी। प्रिय मनहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। बिदा माग्ने बेला भइसकिरहेछ। बिदा माग्नुभन्दा अगाडि तपाईँहरूलाई यो जानकारी गराउँछु। अब 18 गते बिहिबार हामी कविताहरू सुन्छौँ। प्रिय कवि कृष्ण कञ्चन, अस्मिता केसी र नवराज मैनालीका कविताहरू सुन्छौँ बिहिबार 4 बजेतिर। भावनाजी। हजुर। अन्तिममा हामीलाई 45 मिनटसम्म हाम्रा रचनाहरू सुनेर साथ दिनुहुने श्रोताहरूलाई, प्रिय श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? छोटो भन्नुहोस्। सुरुमा त क्षमा नै माग्न चाहन्छु म। यहाँ हुन त टेक्निसियन प्रब्लम भएको थियो सुरुमा। अब आज पनि प्रोग्राम स्टार्ट भयो, मलाई धेरैजनाले म्यासेज पठाइरहनु भएको थियो इनबक्समा, तपाईँले त अस्ति ढिला गर्नुभयो, आज नि प्रोग्राम ढिला भयो, के गर्नुभएको भन्नुभएको थियो। अस्ति चाहिँ मेरै कारण हो ढिला हुनु, आज चाहिँ मेरो गल्ती छैन है, तैपनि म क्षमा माग्छु। अनि जसले यति बेर हेरेर सुनेर साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। अरू के भन्नु?
आजको कार्यक्रम ढिलो हुनुमा हामी चाहिँ क्षमा माग्छौँ होइन हाम्रो कारणले हो है मलाई धेरैजनाले भनौँ म्यासेज हाम्रो गर्दै हुनुहुन्छ। मलाई पनि म्यासेज धेरैजना गर्छ हाम्रो पाहुनाहरूको कारणले होइन हाम्रो कारणले थियो होइन अब यस्तो गल्तीहरू दोहोऱ्याउँदिनौँ हामी सक्छौँ दिनेशजी हजुर दिनेशजी हजुर प्रिय श्रोताहरूलाई के भन्न चाहनुहुन्छ जसले अहिलेसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष आभार र यस्तै माया सदैव गरिराख्नुहोस् र साथ दिइराख्नुहोस् यति भन्न चाहन्छु। प्रचण्डजी हजुर हजुरलाई अब अवसर दिनुभएकोमा सर्वप्रथम धन्यवाद र कार्यक्रम ढिला हुन गएकोमा सबैप्रति क्षमा चाहन्छौँ। यसै गरी सबै सुनेर क्षमा त मैले मागिसकेँ तपाईँहरूले माग्नु पर्दैन कमेन्ट गरेर लाइक कमेन्ट र सेयर गरेर कार्यक्रमलाई साथ दिनुहुने र सुनेर साथ दिनुहुने सबैमा एकमुष्ट नमन व्यक्त गर्दै अहिलेको लागि ठिकै छ हिराजीलाई हामीले जोड्ने प्रयास गरेका थियौँ अब हिराजीलाई नेटको प्रब्लमले होला सायद उहाँलाई जोड्न सकिनँ यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण हो हजुर हिराजी ल अन्तिममा अब तपाईँका मुक्तक सुनौँ तीनटा अघि मैले चाहिँ देखिरहेको थिएँ मलाई चाहिँ नदेखाएको रहेछ है म सुरु गर्छु कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ छिटो गए भन्न सकिन्न ढिलो गए अवश्य पुगिन्छ अलि बिस्तारै चलाउनु सवारी हतार किन गर्छौ राम्रो राम्रो फेरि जाओस् यो मुक्त कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ छिटो गए भन्न सकिन्न ढिलो गए अवश्य पुगिन्छ अलि बिस्तारै चलाउनु सवारी हतार किन गर्छौ राम्रो बाटोघाटा दाखनाहरू खोकेछौ बधाई छ सम्पर्क हुने सबै माध्यम रोकेछौ बधाई छ बाटोघाटा दाखनाहरू खोकेछौ बधाई छ सम्पर्क हुने सबै माध्यम रोकेछौ बधाई छ समस्या आयो समाधान मन कमाउन नि खुब कमायो नभनिदिनु होला घर घडेरी सम्पत्ति जमायो नभनिदिनु होला कमाउन नि खुब कमायो नभनिदिनु होला घर घडेरी सम्पत्ति जमायो नभनिदिनु होला भित्री पीडा लुकाउनलाई मुस्कुराउने गर्छन् मस्ती पर्दैछ रमायो नभनिदिनु होला धन्यवाद सानुजी नै हराउनु भयो अब झ्यापै लाग्यो ल फेरि सुनौ तपाईँका मुक्तक सकिएको हो हजुर मैले त एउटा भन्दा सुन्न पाइनँ त अनि ठिकै छ त सुनाइसक्नु भयो तीनटै मुक्तक सुनाइसक्नु भयो ल ठिक हिराजी हजुर 1 घण्टासम्म हाम्रा रचनाहरू सुनेर साथ दिने श्रोताहरूलाई प्रिय श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा सर्वप्रथम त सानुजी हजुरलाई अनि सम्पूर्ण साहित्यिक भेटघाट परिवारलाई यो अवसरको लागि नै धन्यवाद दिन अहिलेसम्म जति पनि हामीलाई साथ दिनुभयो सेयर गर्नुभयो कमेन्ट गर्नुभयो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि मलाई अलिक सन्चो नभएर चाहिँ मेरो आवाज त्यस्तै अलिक
आइरहेको छ, त्यही भएर त्यसको लागि पनि माफी माग्न चाहन्छु। तपाईँहरूलाई अवसर दिएको होइन यो चाहिँ तपाईँहरूका मुक्तकहरू चाहिँ तपाईँहरूका रचनाहरू चाहिँ राम्रो भएर ल्याएको है यो चाहिँ त्यो पनि अवसरै जो चाहिँ भन्नु हुँदैन नि त, अवसरै हो। यति प्रिय मनहरू यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने प्रिय मनहरूमा धन्यवाद र टेक्निसियन भाइ सुमनलाई पनि धन्यवाद दिँदै म कार्यक्रमबाट हामी बिदा हुन्छौँ। धन्यवाद।